हाई सबैजनालाई नमस्ते. आज म फेरि धेरै दिनको बाद ढेँडोको मुखबाङ लिएर आएको छु है, किनकि यस्तै बिजी थिएँ त्यसैले म भिडियो हाल्न पाएन. अनि आज मैले ढेँडोको गाउँको ढेँडोको मुखबाङ गर्दैछु है. ल सुरु गर्छु है त. अनि यहाँ छ चिकन करी है, अनि यहाँ फिस करी, अनि यहाँ मैले स्यालेड राखेको छु है, अनि हरि खुर्सानी, धनियाँ है. र त ढिलो नगरी खाना सुरु गरौँ है त. के गर्ने, काममा लागेपछि बिजी हुने है, त्यसैले भिडियो धेरै अपलोड गर्न पाएन, त्यसको लागि सोरी है. र त खानातिर लाग्छ है त. धेरै मिठो
Let's say the hello. Ajo ko dhira ko mukbang video apni ai sidhi ai. Iti matcha khana sakhe na ai na. Ajo ko gongo dhira ekdam mitho kore cha. La mera video herera man pran huncha ne. Like subscribe comment garera support gardinus la. Aba next video bhetau la ai. Jaile aaye pani video upload gari rakhchu ma. La aile ko lagi. Bye bye. See you.